नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी दीपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। आज 2079 साल माघ 28 गते शनिबार फागुन कृष्ण पक्षको षष्ठी तिथि सन् 2023 फेब्रुअरी 11 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रपतिको सवारी व्यवस्थित गर्ने नाममा सड़क खाली गराउने प्रवृत्तिले नागरिकलाई शास्ति र हैरानी, देशका सबैजसो सरोकारका विषयमा सुधार हुन नसकेको भन्दै संसदमा राष्ट्रपतिको गुनासो। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा बाखा नागेका ऋणीलाई राहत, तरलता सहज भएको र ब्याज दर घट्दो क्रममा रहेकाले शेयर बजारमा सकारात्मक प्रभाव पर्ने विश्वास। भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको औचित्यमाथि प्रश्न गर्नेहरू बढ्दै, सहज हवाई रूटको व्यवस्था र जहाजलाई शुल्क नलिने वातावरण बनाउन जरुरी। अन्तर्राष्ट्रिय विकास त हुनासाथ धुमधाम केही भइहाल्छ भन्ने कुरो पनि त धेरै गर्नु भएन। अन्तर्राष्ट्रिय विकास त हुनलाई त अन्तर्राष्ट्रिय स्तरको बिजनेस विश्वमा चल्न पर्यो कि। रुसले व्यापक क्षेप्यास्त्र र ड्रोन आक्रमण गरेको युक्रेनको भनाई, 71 वटा रुसी क्षेप्यास्त्र मध्ये 61 वटा खसालेको दावी। र कृष्ण प्रसाद भट्टराई स्मृति राष्ट्रिय कराते प्रतियोगितामा 8 स्वर्ण सहित नेपाल पुलिसलाई अग्रता। रंगको बहारमा उपहार जस्मिन पेन्ट्स लगाऊ र लकी ड्र मार्फत वर्षैभरि हरेक महिना 1 लाख र उपहारहरू जितौं। यो योजना अन्तर्गत वर्षभरि प्रत्येक महिना लकी ड्र मार्फत 1 जनाले 1 लाख, 1 जनाले स्मार्टफोन, 10 जनाले DHI राइस कुकर र 100 जनाले घडी प्राप्त गर्न सक्नुहुनेछ। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार CMC क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिम भएको 60 काउस र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाख सम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन CMC क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौं। क्यान्सर विरुद्ध आशाको किरण, CMC क्यान्सर इन्स्टिच्युट। फोन 056 594 333 594 333। काया कैरनमा अब खबरको सिलसिला। राष्ट्रपतिको सवारी व्यवस्थित गर्ने नाममा सरकारले सधैँ सड़क अवरोध गर्दै आएको छ, जबकि कुनै पनि विशिष्टको सुरक्षाको लागि आवागमन ठप्प बनाउने कानून र कार्यविधि छैन। व्यस्त सड़क घण्टौंसम्म खाली गराउँदा विद्यालयका बालबालिका, बिरामी, कर्मचारी र सर्वसाधारणले सधैँ शास्ति खेप्नु परेको छ। सहज सवारी चलाउन पटक पटक जनस्तरबाटै माग हुने गरे पनि सुरक्षा निकायले भने व्यवस्था गर्दै आएका छन्। संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्न हिजो राष्ट्रपति विद्यादेवी भण्डारी शीतल निवासदेखि संसद भवन नयाँ बानेश्वर जाँदा र फर्किँदा सड़क खाली गराइएको थियो। नागरिकलाई थुप्रै सड़कका पेटीबाट वारपार गर्न रोक लगाइएको थियो। रिसल्ला सहितको सवारीमा राष्ट्रपति गाडीमा हुनुहुन्थ्यो, तर उहाँको गाडी बग्गीको पछि भएकाले यात्रा दिक्क लाग्दो गरी सुस्त बनेको थियो। विशिष्ट व्यक्तिको सुरक्षा कार्यविधिमा भनिएको छ, अति विशिष्ट सवारीका बेला सड़कमा समन्वय गरेर सुरक्षा व्यवस्थापन मिलाइनेछ। सड़क खाली गराएर सवारी गर्ने विषय
कतै उल्लेख छैन, तर सेना, प्रहरी, सशस्त्र र राष्ट्रिय अनुसन्धान विभागका अधिकारीले भक्ति प्रदर्शन गर्न सडक खाली गराउँदै आएका छन्, जसबाट राष्ट्रपतिसहित विशिष्टहरूप्रति नागरिक तहमा असन्तुष्टि चुलिँदो छ। तर नागरिकबाट निर्वाचित विशिष्ट भने जनविरोध वास्ता नगरी राजा महाराजा जस्तै रमाउँदै आएका भनेर आजको कान्तिपुरले खबर लेखेको छ। राष्ट्रपति लगायत अति विशिष्टको सवारीबाट सडकमा अनावश्यक चाप नपरोस् भनेर केही वर्षअघि विकल्पमा बहस भए पनि सुधारको सुरुवात भएको छैन। नेपाल प्रहरीका पूर्व एआईजी प्रद्युम्न कार्की व्यस्त सडक बन्द गराएर नागरिकलाई बाटो हिँड्नै नदिने र हिँड्न खोज्नेलाई लाठी प्रहार गर्ने प्रवृत्ति गलत भएको बताउनुहुन्छ। सदाझैं हिजो पनि बिरामीको उपचारको लागि पुग्नुभएका डाक्टर जनितलाल सिंहलाई आफ्नै अस्पतालमा भर्ना गरिएको छ। बिरामी परेर होइन, प्रहरीले कुटपिट गरेकाले राष्ट्रपति भण्डारीको सवारीका बेला प्रहरीले ट्रमा सेन्टरका वरिष्ठ अर्थोपेडिक सर्जन डाक्टर सिंहलाई लाठी प्रहार गरेको हो। टाउको र हातमा चोट लागेपछि उहाँलाई ट्रमा सेन्टरको आईसीयूमा अब्जर्भेसनमा राखिएको छ। प्रहरीले ट्रमाका अरू डाक्टरहरूलाई पनि कुटपिट गरेको छ। नेपाल चिकित्सक संघले राष्ट्रिय ट्रमा सेन्टरका वरिष्ठ सर्जन डाक्टर सिंहलाई कुटपिट गर्ने प्रहरीलाई कारबाही गर्न माग गरेको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो 2 कार्यकालमा देशका सबैजसो सरोकारका विषयमा सुधार हुन नसकेको भन्दै संसदमा गुनासो राख्नु भएको छ। संघीय संसदको हिजो बसेको संयुक्त बैठकलाई सम्बोधन गर्दै उहाँले 7 वर्षे कार्यकालमा देशको राजनीतिले लय र गति समातेकाले अब नागरिकलाई सुखी बनाउनेतर्फ नीति तथा योजना केन्द्रित हुनुपर्ने बताउनुभयो। यसबीचमा देशको आर्थिक सामाजिक क्षेत्रमा धेरै प्रगति भएका छन्। विकास निर्माणले गति दिएको छ, तर यो गति पर्याप्त छ त? हरेक नागरिकको विकास र समृद्धिको आकांक्षा पूरा गर्न गरेको प्रयासले सार्थकता पाएको छ त? उहाँले भन्नुभयो, यी प्रश्नहरूको जवाफलाई केन्द्रमा राखेर अबका हाम्रा काम कारबाही अगाडि बढाउनुपर्छ। बैठकलाई सम्बोधन गर्दै उहाँले आफ्ना 2 कार्यकालमा भए गरेका कामको समीक्षा र सरकारले गर्न नसकेका विषयमा असन्तुष्टि पोख्नु भएको छ। महिला अधिकार र विकासमा नेपालले गरेका प्रयास र हासिल गरेका उपलब्धि राम्रो भए पनि राज्यका हरेक क्षेत्रमा महिलाको प्रतिनिधित्व सन्तोषजनक नभएको उहाँले बताउनुभयो। संविधान र कानूनले प्रत्याभूत गरेका विषय पनि पूर्ण रूपमा अवलम्बन गर्न नसकेको उहाँको गुनासो छ। महिलाको प्रतिनिधित्व कानूनको रीत पुर्याउनका लागि मात्रै भएकोमा उहाँले असन्तुष्टि व्यक्त गर्नुभएको हो। देशको आर्थिक अवस्था जटिल मोडमा पुगेकोमा पनि उहाँले चिन्ता व्यक्त गर्नुभएको छ। अर्थतन्त्रमा देखिएका तत्कालीन, अल्पकालीन र दीर्घकालीन समस्याको समाधान नखोजी गरिने कुनै पनि क्रियाकलाप सफल नहुने उहाँको भनाइ छ। सुधारका लागि कमजोर आर्थिक वृद्धि दर, बढ्दो दरको मुद्रास्फीति र विकराल बन्दै गएको अन्तर्राष्ट्रिय व्यापार घाटाको स्थितिलाई सम्बोधन गर्न उत्पादन क्षेत्र बढाउनेतर्फ गम्भीर हुनुपर्नेमा राष्ट्रपति विद्यादेवी भण्डारीले सुझाव दिनु भएको छ। कृषि क्षेत्रमा सुधार ल्याउन 5 वर्षभित्र रासायनिक मल उत्पादन गर्ने कारखाना सञ्चालनमा ल्याउनुपर्ने उहाँले सुझाव दिनुभयो। सुशासनको प्रत्याभूत गराउन र आम नागरिकमा राज्यको अनुभूति दिलाउन नसकेको उहाँको भनाइ छ। केही पालिकाको साक्षरता दर 50% पनि नभएकाले विद्यालय शिक्षामा वृहत सुधारको खाँचो औलाउँदै उहाँले स्वास्थ्य क्षेत्र पनि विकराल अवस्थामा रहेको बताउनुभयो। सामान्य औषधि र न्यूनतम उपचारको अभावमा अकालमा ज्यान जाने अवस्था आउन दिनु हुँदैन। हरेक नागरिकले देशभित्रै विशिष्ट स्वास्थ्य सेवा प्राप्त गर्ने गरी स्वास्थ्य क्षेत्रका कार्यक्रम कार्यान्वयन गर्न सरकारको ध्यान जान आवश्यक छ उहाँले भन्नुभएको छ। भावी राष्ट्रपतिको विषय सत्ता साझेदार दलहरूका शीर्ष नेता सम्मिलित उच्च स्तरीय राजनीतिक संयन्त्रमा पहिलो पटक एजेण्डाका रूपमा प्रवेश गरेको छ। तर हिजो बसेको संयन्त्रको बैठकमा भावी राष्ट्रपतिको उम्मेद्वारलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र संयन्त्रका संयोजक समेत रहेका एमाले अध्यक्ष केपी ओली बीच मत बाजिएको छ। 24 दिनपछि बसेको संयन्त्रको बैठकमा राष्ट्रपति चुनावका साथै राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारबाट बहिर्गमन, सुदूरपश्चिममा एमाले नेतृत्वको गठबन्धन सरकारको विघटन र संघीय सरकारको समीक्षा लगायतका विषयमा छलफल भएको थियो। स्रोतका अनुसार बैठकमा संयन्त्र संयोजक ओलीले पूर्व सहमति अनुसार सत्ता साझेदार दलहरूको तर्फबाट एमालेले सिफारिस गरेको व्यक्ति राष्ट्रपतिको उम्मेद्वार हुनुपर्ने प्रस्ताव गर्नुभएको थियो। तर संवैधानिक पदहरूमा राष्ट्रिय सहमति खोज्ने प्रचण्ड अगाडि सार्दै आएका प्रचण्डले उम्मेद्वार जुन दलको भए पनि राष्ट्रिय सहमति गरेर जानुपर्नेमा जोड दिनुभएको थियो। सत्ता गठबन्धनभित्र राष्ट्रपति एमालेलाई दिने सहमति भएको हो। एमालेकै नाममा राष्ट्रिय सहमतिको कुरा गरौं भन्ने ओलीजीको भनाइ थियो। एक नेताले भने राप्रपा र रासोपाको मत पनि त्यही थियो। प्रधानमन्त्री पनि सहमति तोडेर गठबन्धन भत्काउने पक्षमा हुनुहुन्न। एउटा अभिभावकका हिसाबले राष्ट्रिय सहमतिको प्रस्ताव सार्नु भएको छ। आजको नयाँ पत्रिका दैनिकले खबर लेखेको छ।
सुदूरपश्चिम प्रदेश प्रमुख देवराज जोशी समक्ष नवनियुक्त मुख्यमन्त्री कमल बहादुर शाह सहित एकीकृत समाजवादीका नरेश कुमार शाही र कांग्रेसका प्रकाश देउवाले मन्त्री पदको शपथ लिएका छन्। अस्ति बिहिबार मुख्यमन्त्री नियुक्त शाहले हिजो कार्यविभाजन गर्नुभएको हो। शाहीलाई आर्थिक मामिला र देउवालाई भौतिक पूर्वाधार मन्त्री नियुक्त गरिएको हो। तर शपथ लिएसँगै विश्वासको मतको चेपुवामा शाह पनि पर्ने देखिएको छ। चुनाव ताका आफ्नो नेतृत्वको सत्ता गठबन्धन टुट्दा केन्द्रदेखि प्रदेशसम्मका सबै सरकार गुमाएपछि निराश भएको कांग्रेस सुदूरपश्चिममा भने 1 महिनामै सत्ता नेतृत्वमा फर्किन सफलता भयो। तर 30 दिनभित्र विश्वासको मत प्राप्त गर्न नसके शाह पनि पदमुक्त हुनुहुनेछ। विश्वासको मतका लागि 27 सांसदका आवश्यकता रहेको प्रदेशसभामा कांग्रेसका 19 सांसद छन्। 4 सांसद रहेको एकीकृत समाजवादीलाई पनि महत्वपूर्ण मन्त्रालयको जिम्मेवारी दिएर सरकारको सहयात्री बनाइसकिएको छ। त्यति हुँदा पनि कांग्रेस नेतृत्वको सरकार टिकिरहन अन्य 4 सांसदको साथ जुटाउनु पर्ने खाँचो छ। यस्तो अवस्थामा कांग्रेस र नेकपा यसले नागरिक उन्मुक्ति र माओवादीको साथ खोज्ने छनक देखाएका छन्। माओवादी संसदीय दलका नेता खगराज भट्टले आफ्नो दल प्रमुख प्रतिपक्षीको भूमिकामा बस्ने बताइसक्नु भएको छ। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै। रोग ब्याध लागिहाले हातमा पैसा छ त, गोजी खाली भयो भने के पो गर्ने हो त? पैसा त जहाँ पनि आफैले त तिर्नु पर्छ नि सुरुमा, होइन र? अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन। आफ्नो लागि मात्र होइन नि, सबै परिवारको लागि। नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ फ्यामिली सुपर सेभिङ्स खाता, जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने। प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बिमा र रु 10 लाखसम्मको दुर्घटना बिमा। मेड लाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बिमा सुविधा। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा कम्पनी नेसनल लाइफ इन्सुरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। खुसी कसरी खुसी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आइएमए बैंक, सबैका लागि बैंक। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले राष्ट्रपतिको सवारी व्यवस्थित गर्ने नाममा सड़क खाली गराउने प्रवृत्तिले नागरिकलाई शास्ति र हैरानी, देशका सबैजसो सरोकारका विषयमा सुधार हुन नसकेको भन्दै संसदमा राष्ट्रपतिको गुनासो, उच्च स्तरीय संयन्त्रमा पहिलो पटक राष्ट्रपतिको एजेन्डा प्रवेश, सुदूरपश्चिममा विश्वासको मत जुटाउन शाहलाई पनि चुनौती लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। ऋणीलाई केही राहत र प्रचलित ब्याजदर भन्दा कममा ओभरनाइट तरलता सुविधा सहित राष्ट्र बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक गरेको छ। हिजो सार्वजनिक समीक्षामा तोकिएको भाका नागेको 1 महिनाभित्र ऋणीले सावा ब्याज भुक्तानी गरे बैंकले हर्जाना ब्याज लिन नपाउने 2 करोड़ रूपियाँसम्मको कर्जा एकपटकका लागि पुनर्संरचना र पुनर्तालिकीकरण गर्न पाइने, 7% ब्याजदरमा ओभरनाइट तरलता सुविधा उपलब्ध लगायत व्यवस्था राष्ट्र बैंकले गरेको छ। नयाँ व्यवस्था अनुसार आउँदो जेठ मसान्तसम्मका लागि ऋणीले भुक्तान गर्नुपर्ने
कर्जाको समावेश दायित्व भाका नागेको 1 महिनाभित्र भुक्तान गरे बैंकले हर्जाना ब्याज लिन नपाइने व्यवस्था राष्ट्र बैंकले गरेको छ। यस अनुसार ऋणीले माघ मसान्तमा तिर्नुपर्ने सामा ब्याज फागुनसम्म, फागुनमा तिर्नुपर्ने चैतसम्म, चैतमा तिर्नुपर्ने वैशाखसम्म, वैशाखमा तिर्नुपर्ने जेठसम्म र जेठमा तिर्नुपर्ने असारसम्म भुक्तानी गरेको अवस्थामा बैंकले हर्जाना ब्याज लिन नपाउने व्यवस्था राष्ट्र बैंकले गरेको हो। यस्तो व्यवस्थाले व्यापार व्यवसायमा आएको मन्दीका कारण समयमा सामा ब्याज भुक्तानी गर्न नसक्ने ऋणीलाई राहत पुग्ने राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टको दावी छ। यस्तो व्यवस्थाले साना ठूला सबै व्यवसायी लाभान्वित हुने उहाँको तर्क छ। मौद्रिक नीतिको समीक्षा मार्फत राष्ट्र बैंकले कर्जाको गुणस्तर सम्बन्धमा कसिलो नीति बनाउने संकेत गरेको छ। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने कर्जा र निक्षेप बीचको औसत ब्याज दर अन्तर तथा ऋणीबाट लिने प्रिमियम सम्बन्धी व्यवस्थाको अनुगमनलाई थप प्रभावकारी बनाइने घोषणा पनि गरेको छ। पछिल्लो समयमा प्राय सबै बैंकले नियम विपरीत प्रिमियम बढ़ाएर ऋणीबाट धेरै ब्याज असुली गरेको लगायत विषयलाई बैंकलाई सजग र जिम्मेवार बनाउन यो विषयमा हुने अनुगमनलाई थप प्रभावकारी बनाइन लागेको राष्ट्र बैंकले प्रस्ताएको छ। यसअघि राष्ट्र बैंकले 8.5% ब्याज दरमा बैंक तथा वित्तीय संस्थालाई उपलब्ध गराउँदै आएको दैनिक तरलता सुविधा अन्तर्गतको ओभरनाइट तरलता सुविधा अब 7% ब्याज दरमा उपलब्ध गराउने भएको हो। यस्तो व्यवस्थाले ब्याज दरमा कमी आउने राष्ट्र बैंकको दावी छ। यसअघिको भन्दा 1.5% बिन्दु भन्दा कम ब्याज दरमै दैनिक तरलता सुविधा पाउने भएपछि लागत कम हुने भएकाले स्वत ब्याज दर पनि घट्ने राष्ट्र बैंकको तर्क छ। बजारमा चर्चा र लगानीकर्ताको अपेक्षा रहेका शेयर बजार सम्बन्धमा भने राष्ट्र बैंक मौन बसेको छ। समीक्षामा शेयर बजार सम्बन्धी नीतिगत व्यवस्था यथावत राखिएको छ। तरलता सहज भएको र ब्याज दर घट्दो क्रममा रहेकाले बजारको माहौलले बिस्तारै शेयर बजारलाई सकारात्मक प्रभाव पार्ने राष्ट्र बैंकका अधिकारीहरूको दावी रहेको छ। नेपालमा पहिलो अन्तर्राष्ट्रिय विमानस्थल बनेको 74 वर्षसम्म अर्को अन्तर्राष्ट्रिय विमानस्थल बनेन। तर अहिले एकै वर्षका बीचमा 2वटा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भएका छन्। भैरवामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरामा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भएर उद्घाटन पनि भइसकेको छ। तर अरबौं रुपियाँ खर्च गरेर बनाएका 2वटा विमानस्थलमा अहिले अन्तर्राष्ट्रिय उडान भने शून्य छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहेकका बाँकी अन्तर्राष्ट्रिय विमानस्थल किन चलेका छैनन् र कसरी चलाउन सकिएला त? अर्जुन पोखरेलको रिपोर्ट। नेपालको पश्चिम क्षेत्र जहाँबाट विभिन्न देशमा जाने मान्छेहरू लुम्बिनी टुरिस्टहरूलाई आकर्षित गरिसकेपछि भैरवा विमानस्थललाई सञ्चालन गर्न सकिन्छ। भैरवा विमानस्थल बन्यो भने त्यहाँको काठमाडौँको ट्राफिक कन्जेसनलाई पनि कम गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ विमानस्थल निर्माण गरिएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक सञ्जीव गौतम उहाँले भने जस्तै गौतम बुद्धको जन्मथलो लुम्बिनीमा मनज्ञ पर्यटक भित्र्याउने र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पका रूपमा भैरहवामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण सम्पन्न भएर गएको जेठदेखि सञ्चालन योग्य भएको छ। भैरहवामा केही समयसम्म जजिरा एयरलाइन्स र केही दिन हिमालय एयरलाइन्सले चार्टर उडान गरे पनि अहिले भने अन्तर्राष्ट्रिय तर्फको विमानस्थल ठप्प छ। कर्मचारी घाम तापेर बस्ने र विमानस्थलका संरचना उपयोगविहीन भएका छन्। 35 अर्ब रुपियाँ भन्दा धेरै लगानीमा निर्माण भएको विमानस्थलमा दैनिक एउटा पनि अन्तर्राष्ट्रिय विमानस्थल नहुँदा धेरैतिर निराशा छाएको छ। सञ्चालनमा आएको 9 महिनामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जम्मा 28,400 जना यात्रुले सेवा लिएका छन्। यति ठूलो विमानस्थलमा 9 महिनामा 28,000 जनाले सेवा लिनु र अहिले दैनिक एउटा पनि विमान सञ्चालन नहुँदा विमानस्थलको औचित्यमाथि प्रश्न गर्नेहरूको आवाज बलियो बन्दै गएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पनि गएको पुस 17 गते निकै ठूलो तामझामका साथ उद्घाटन भयो। उद्घाटनको दिन हिमालय एयरलाइन्सको अन्तर्राष्ट्रिय उडान गर्ने ठूलो जहाज पोखरामा अवतरण गरेपछि त्यहाँ अर्को ठूलो जहाज उडान अवतरण गरेको छैन। अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिक जहाज मात्रै चल्छन्। चीनको एक्जिम बैंकबाट 22 अर्ब रुपियाँ ऋण लिएर बनाएको विमानस्थलको सावा र ब्याज सरकारले अब तिर्न थाल्नुपर्नेछ। 2% ब्याज दरमा ऋण लिएर बनाएको विमानस्थलमा अहिलेसम्म एउटा पनि अन्तर्राष्ट्रिय उडानको टुङ्गो छैन। भैरहवा र पोखरामा राजनीतिक स्वार्थका कारण अन्तर्राष्ट्रिय विमानस्थल बनेको, तर अब जसरी पनि चलाउनै पर्ने बताउनुहुन्छ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका पूर्व सचिव केदार बहादुर अधिकारी। पोलिटिकल चोइस बढी थियो भन्छु मैले चाहिँ। त्यस बेलामा पनि त्यसको विवाद चाहिँ कसरी आएको थियो भन्दाखेरि गर्नु हुँदैन बरु अर्को जानुपर्छ भन्दाखेरि दुईटैमा पोलिटिकल चोइस बढी हो। त्यो कारणले गर्दाखेरि चाहिँ प्राविधिक रूपमा त्यति सपोर्ट गरिएको प्रोजेक्ट होइन।
यसलाई चाहिँ हामीले समाधान डिप्लोमेटिकली समाधान गर्नुपर्छ। नेपालमा हवाई इन्धनको भाव अत्याधिक महँगो छ। हवाई रूटको समस्या उस्तै छ। भारतले कञ्चनपुर, भैरहवा, जनकपुर, विराटनगर लगायतका हवाई बिन्दुबाट जहाजलाई नेपाल प्रवेश गर्न दिएको छैन। सिमराको बिन्दुबाट मात्रै जहाज नेपाल प्रवेश गर्न पाउँदा खर्च बढिरहेको छ। यसै कारण पनि अन्तर्राष्ट्रिय एयरलाइन्सले भैरहवा र पोखरामा उडानको लागि इच्छा देखाएका छैनन्। सरकारले हवाई रूटको समस्या समाधान गर्ने श्रीलङ्का, थाइल्याण्ड, म्यानमार, जापान लगायतका देशमा भैरहवाबाट सीधा उडानको पहल गर्ने र बौद्ध मार्गीलाई आकर्षित गर्ने, पोखरामा भारतीय र चीनिया पर्यटक ल्याउन जोड गर्नुपर्ने, दुवै विमानस्थलमा जहाजलाई कुनै पनि शुल्क नलिने, इन्धनको भाव कम गर्नुपर्ने लगायतका सुझाव विज्ञहरूले दिएका छन्। भौतिक संरचना निर्माण हुनु नै ठूलो कुरो भएको र विमानस्थल बिस्तारै सञ्चालनमा आउने बताउनुहुन्छ नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी। दुईटा कुरो भयो भने भैरवा र पोखरा विमानस्थलहरू चल्नेछन्। एउटा काठमाडौँ विमानस्थलको पूर्ण क्षमतासम्म हामीले पुर्याउनु पर्यो। दोस्रो के हो भने पहिला त हाम्रो यो एभिएसन नै कहाँ आइपुग्नु पर्यो भने 2019मा आइपुग्नु पर्यो, त्यो रेटमा आइपुग्नु पर्यो। त्यसकारणले यो विश्वव्यापी अहिले हामी रिसेसनमा चलेका छौँ, आर्थिक मन्दी छ। अहिले अन्तर्राष्ट्रिय विमानस्थल हुनासाथ धुमधाम केही भइहाल्छ भन्ने कुरो पनि त धेरै गर्नु भएन। अन्तर्राष्ट्रिय विमानस्थल हुनलाई त अन्तर्राष्ट्रिय स्तरको बिजनेस विश्वमा चल्नु पर्यो कि। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै कीरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरूभन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेसन, 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। तिमीले पनि पाउने, मलाई पनि आउने, आउने कुरो आएपछि मन भयो रमाउने। आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोड्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। फिजियोथेरापी, एक्युपंक्चर, आयुर्वेदा, मेडिकल मसाज तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त कुना रोड, जाउलाखेल। फोन नम्बर 5521 885, 98 018 16 380। वेबसाइट denihealing.com। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। कहीं पढ्दै कमाउँदै, कहीं कमाउँदै पढाउँदै कार्यक्रम चलाएर रोल्पाका विद्यालयले नयाँ अभ्यास थालेका छन्। विद्यालय र विद्यार्थीलाई आत्मनिर्भर बनाउन रोल्पाको त्रिवेणी गाउँपालिकाका कतिपय विद्यालयले नयाँ रणनीति अघि सारेका हुन्, जसमा विद्यालयलाई सिप सिक्ने घर र विद्यार्थीलाई कर्मी बनाउने उद्देश्य लिएको छ। विद्यालयलाई आत्मनिर्भर बनाएर सक्षम विद्यार्थी तयार पार्नु हाम्रो अभियान हो। कमाउँदै पढाउँदै अभियान थालेका त्रिवेणी 5 तल्लो जुगारको जयनारायण आधारभूत विद्यालयका प्रधानाध्यापक दिनेश ओलीले भन्नुभयो, विद्यालय र विद्यार्थीको प्रगतिका लागि यस्तो अभ्यास थालेका हौं। विद्यालयको नियमित आर्थिक स्रोत थिएन। अभिभावक संघको समन्वयमा विद्यालयमा तरकारी खेती शुरू गरिएको थियो। तरकारी बेचेर आमदानी बढाउन अभिभावकले पनि सहयोग गरे। कोपी, आलु, साग लगायतबाट
विद्यालयलाई अघिल्लो वर्ष झण्डै 1.5 लाख रुपियाँ आमदानी भयो। त्यो रकम विद्यार्थीलाई खाजा, खाना र अन्य शैक्षिक क्षेत्र सुधारको प्रयोजनमा खर्च गरिएको उहाँले बताउनुभयो। शिक्षक तिलबीर डाँगीका अनुसार अभियानबाट विद्यार्थीलाई दिउँसोको खाजा खुवाउन, शैक्षिक सामग्री खरिद गर्न र असहाय विद्यार्थीलाई सघाउन खर्च गर्ने गरिएको छ। विद्यार्थीलाई खसी पाल्न 10,000 रुपियाँ, माछा पाल्न 15,000, कुखुरा पाल्न 10,000, तरकारी खेती गर्न 8,000 रुपियाँका दरले नगद सहयोग गर्ने गरिएको छ। विद्यालयमा शैक्षिक गुणस्तर बढाउन नयाँ अभ्यास आजको कान्तिपुर दैनिकले खबर छापेको छ। मेरो पनि भन्नु छ। फौजदारी अभियोग लागेका सांसदलाई निलम्बन नगरिने तर सेवा सुविधा रोकिने शीर्षकको खबर उज्यालो अनलाइनमा पढेर गणेश रिजाल लेख्नुहुन्छ, फौजदारी अपराधका नेताले छुट पाउने भनेको ठूलालाई चैन, सानालाई ऐन जस्तै हो। यही खबरमा तीर्थराजले लेख्नु भएको छ, पाउने सेवा सुविधा सबै रोक्ने अनि अभियोग पुष्टि भए निलम्बन गर्ने। ठिकै हो जस्तो लाग्छ। आरोप पुष्टि हुन नसके अदालतको फैसला आएको दिनदेखि फेरि सुविधा दिने गर्दा राम्रै होला कि। सोभित आचार्य लेख्नुहुन्छ, नियम कानून अब हामी नागरिकले मात्र मान्नुपर्ने अवस्था आइसक्यो। सरकारले गुलाब आयातमा प्रतिबन्ध लगाएको खबरमा युवराज मिश्रको प्रतिक्रिया छ, 2 दिनमा ओइलिएर खेर जाने गुलाब आयात गरेर पैसा बाहिर पठाउनुभन्दा किसानलाई चाहिने मल खरिद गरेर समयमै उपलब्ध गराउनु उचित हुन्छ। अनि गुल्मीको मालिका गाउँपालिका 3 का वडा सदस्य सूर्य थापाले स्वास्थ्य चौकीले मासिक तलब दिएर चालक राख्न नसकेपछि समाजसेवीको रूपमा बिना तलब आफैले एम्बुलेन्स चलाउन थाल्नु भएको खबरमा वसन्त कठायत लेख्नुहुन्छ, नेपालमा पनि यस्तो जनप्रतिनिधि छन् भनेर पत्याउनै गाह्रो हुन्छ। भित्री मनदेखि बिना कुनै स्वार्थ काम गरेको भए उहाँलाई सलाम। विचारको लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशका खबर। टर्की र सिरियामा भूकम्पमा परेर ज्यान गुमाउनेको संख्या 23,000 भन्दा धेरै पुगेको छ। गएको सोमबारको भूकम्पमा अहिलेसम्म 23,700 जनाको ज्यान गएको पुष्टि भएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। धेरै मानिस अझै पनि भग्नावशेषमा पुरिएको आशंकामा खोज तथा उद्धारको काम भइरहेको छ। चिसो र वर्षाका बावजुद पनि उद्धारकर्मीले खोजी अभियानलाई निरन्तरता दिइरहेका छन्। विदेशकै अर्को प्रसंगमा रुसले युक्रेनमा व्यापक क्षेप्यास्त्र र ड्रोन आक्रमण गरेको छ। पूर्वी क्षेत्रमा प्रभाव जमाउने उद्देश्यका साथ रुसले हवाई आक्रमण गरेको हो। रुसले युक्रेनको औद्योगिक क्षेत्रलाई आक्रमणको निशाना बनाएको छ। विशेष गरी लुहान्स्क र डोनेट्स्क प्रान्त रुसको निशानामा परेका छन्। आफ्नो ऊर्जा प्रणालीलाई नष्ट गर्न रुस लागि परेको युक्रेनी अधिकारीहरूको आरोप छ। युक्रेनी वायुसेनाले आफ्नो प्रतिरक्षा प्रणालीको 71वटा रुसी क्षेप्यास्त्रमध्ये 61वटा खसालेको दावी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अब खेल खबर। नेपाल पुलिस क्लबले दोस्रो कृष्ण प्रसाद भट्टराई स्मृति राष्ट्रिय कराते प्रतियोगितामा हिजो 5 स्वर्ण पदक थपेको छ। साधो पाटोमा रहेको कराते एकाडेमी हलमा भइरहेको प्रतियोगितामा दोस्रो दिन नेपाल एपीएफ क्लबले 1 स्वर्ण पदक थपे भने त्रिभुवन आर्मी क्लबले पहिलो स्वर्ण जितेको छ। पहिलो दिन अस्ति बिहिबार पुलिसले 3 र एपीएफले 2 स्वर्ण जितेका थिए। 17 इभेन्ट मध्ये 12 इभेन्टको छिनोफानो हुँदा पुलिसले सबैभन्दा धेरै 8, एपीएफले 3 र आर्मीले 1 स्वर्ण जितेका छन्। प्रदेशका टोलीले भने अहिलेसम्म स्वर्ण पदक जितेका छैनन्। आज 5 इभेन्टमा प्रतिस्पर्धा हुँदैछ। अब केही खबर संक्षेपमा। नेपाल भारतका सीमान्त जिल्लाका अधिकारीहरूले महाकाली नदीको दुवैतर्फ किनारामा थुप्रिएका ढुङ्गा माटो हटाउने सहमति गरेका छन्। उचित मूल्य नपाएको आक्रोशमा गएको शनिबार चितवनका किसान नारायणगढ़ बजारको व्यस्त क्षेत्र पुल्चोकमा प्रदर्शनमा उत्रिए। उनीहरूले नाराबाजी मात्रै गरेनन्, 2 गाडी गोलभेडा र 2 गाडी फर्ची र 2 गाडी अन्य तरकारी सड़कमा फालेर प्रदर्शन गरे। यो विरोधको एउटै कारण हो, भारतबाट तरकारी आएपछि आफूहरूले मूल्य नपाउनु। सड़क ताक्दै किसान। कान्तिपुरले खबर छापेको छ। र जिल्ला अस्पताल कालीकोटबाट एक सुत्केरीको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। काया कैरनमा अब पालो आयो उखानको। छिनमा तोला, छिनमा माछा। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। राष्ट्रपतिको सवारी व्यवस्थित गर्ने नाममा सड़क खाली गराउने प्रवृत्तिले नागरिकलाई शास्ति र हैरानी, देशका सबैजसो सरोकारका विषयमा सुधार हुन नसकेको भन्दै संसदमा राष्ट्रपतिको गुनासो। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा बाखा नागेका ऋणीलाई राहत, तरलता सहज भएको र ब्याज दर घट्दो क्रममा रहेकाले शेयर बजारमा सकारात्मक प्रभाव पर्ने विश्वास। भैरहवा र पोखरा अन्तर्राष्ट्रिय
अन्तर्राष्ट्रिय विमानस्थलको औचित्यमाथि प्रश्न गर्नेहरू बढ्दै सहज हवाई रूटको व्यवस्था र जहाजलाई शुल्क नलिने वातावरण बनाउन जरुरी। रुसले व्यापक क्षेप्यास्त्र र ड्रोन आक्रमण गरेको युक्रेनको भनाई। 71 वटा रुसी क्षेप्यास्त्र मध्ये 61 वटा खसालेको दावी। र कृष्णप्रसाद भट्टराई स्मृति राष्ट्रिय कराते प्रतियोगितामा 8 स्वर्ण पदक सहित नेपाल पुलिसलाई अग्रता। र अन्त्यमा आजको कार्टुन। आज हामीले अनुप गुरुङले बनाउनु भएको कार्टुन लिएका छौं। कांग्रेस र एमाले दुवैतिर ढल्कन खोज्ने प्रधानमन्त्री प्रचण्डलाई यो कार्टुनले व्यङ्ग्य गर्न खोजेको छ। यहाँ प्रधानमन्त्री जस्तै देखिने मान्छे एक ठाउँमा उभिएका छन्। उनको पछिल्तिर एउटा ब्यानर छ र त्यो ब्यानरमा लेखिएको छ नेपाल ए कांग्रेस पार्टी, चुनाव चिन्ह कहिले रुख कहिले घाम। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।